सर्जक प्रकाश सपुतले आफ्नो गीत पीरमा निकालिएको विवादबारे कडा जवाफ फर्काएका छन् गीत सार्वजनिक भए लगत्तै विशेषतः माओवादीतर्फबाट अनेकौँ धम्की खेप्दै आएका प्रकाशले तिन दिनपछि गीतको विवादबारे आफ्नो धारणा राखेका हुन् उनको गीत पीरमा जनयुद्धमा लागेका लडाकुहरू व्यापारमा लागेको चित्रण गरिएपछि माओवादीका भातृ सङ्गठनका व्यक्तिहरूले गीत हटाउन नहटाए ज्यान समेत तलमाथि हुन सक्ने भनेर धम्की दिएको कुरा समाचारहरूमा आएका थिए पूर्व लडाकुहरू देह व्यापारमा लागेको सम्बन्धमा गरिएको चित्रण सम्बन्धमा प्रकाश सपुत अडिक देखिएका छन् र भनेका छन् मैले यस्ता पात्रहरूको अवस्था स्वभाव र सोचको अध्ययन गरेँ प्रस्तुत छ उनको फेसबुक स्ट्याटसमा उनले दिएको पूर्ण जवाब यो सामग्री तयार पार्नु सात घन्टा अगाडि प्रकाश सपुतले आफ्नो फेसबुकमा लेखेका छन् नमस्कार पीर प्रतिको शुभेच्छाका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद सबैको अपेक्षाअनुसारको सिर्जना गर्न सम्भव नहुँदो रहेछ सधैँ कसैको मन नबिझाइ सबैको मुटुमा बस्ने सर्जकको चाहना पुरा नहुने रहेछ त्यसैले मेरो गीत पीरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु गीतले भन्न चाहेको कुरा यहाँलाई अवगत भइसकेको छ एउटा सर्जक भएका नाताले आफ्नो सिर्जनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्नुहुन्न भन्ने मलाई महसुस भएको छ मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु यति बेला आफ्नै सिर्जना त तपाईँहरूका नजरबाट निहालिरहेको छु मैले गल्ती गरेको हो कि तपाईँहरू केहीले गलत बुझ्नुभएको हो समीक्षा गर्दैछु पिरबाट मैले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेका हौँ समानताको लागि एकसाथ लडेका कामरेडहरू बिचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेका हौँ एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेका हौँ मलाई लागेको यत्तिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र जसरी यस अघिका गीतहरू बोलमाया दोहोरी ब्याटल गलबन्दी बदला बरिलै फुटेका चुरा मेरो पनि होइन र यो देश कुरा बुझ्न पर्छ गीतहरूमा कथा बुन्थे पात्र बनाउँथे टुक्का टिप्थेँ लय हाल्थेँ र रेकर्ड छायाङ्कन गर्थेँ यसमा पनि त्यही प्रक्रिया छ गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु छ वर्ष अगाडि करिब चार वर्ष दोहरी साँझमा काम गर्दा गाउने बजाउने पकाउने पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए उनीहरू चरम निराशावादी कुरा गर्थे त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेको थिएँ संयोगले अहिले निस्क्यो यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाएको एउटा कामरेडको कथा हो पीर यो बिचमा मैले यस्ता पात्रहरूको अवस्था स्वभाव सोचको अध्ययन गरेँ केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरेँ केही पात्रहरू पढेँ आम मानिसका भोगाएर सम्वेदनाहरू बुने र भिडियो बनाएँ मेरो पेसा र पहिचान यही हो एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन पुरै बुझाइ आउँदैन त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ त्यसमा अर्कै दृष्टिकोण समेटौँला अहिले अलि धेरै कोट्याएर हेरेको एउटा दृश्य छ त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि पनि आत्मआलोचना गर्छु यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु माफी मागेको छु अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ त्यसो भने मुना मदन छन् कि छैनन् सुम्नीमा र सोमतत्व खोज्न कहाँ जाने सुयोगवीर र सकम्बरी कहाँ होलान् कहाँ होला घुम्ने मेजमाथि बसेको अन्धो मान्छे खैर भिडियोलाई फेरि एकपटक अक्षरस हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थ्याइएको छैन बरु भए भएभरका परिवर्तनको जस दिइएको छ भिडियोमा देखेका केही पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो अब भिडियो नै हटाउँदा पो युद्ध आन्दोलन गणतन्त्र स्वतन्त्रताको अपमान हुने हो कि म अत्यन्त अन्तर्मुखी र शान्त मनुवा हुँ म सर्जक हुँ सिर्जना नै मेरो विचार हो आवाज हो विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन त्यसैले सिर्जना र स्वतन्त्रताको कुरा त गरौँ तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु मेरो विनम्र अनुरोध मलाई कुनै किताबमा न उभिदिनुहोला कुनै विषय जब विवादित बन्छ त्यो बनेको बनै गर्छ पक्ष विपक्षमा एकहरू भइन्छ नेपाली सोसियल मिडियामा यो गलत नजिर स्थापित भएको छ विवादले मानसिक तनाव त दिन्छ नै विषयान्तर पनि गर्छ गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाका दृष्टिबाट विचारका दृष्टिबाट हेरौँ समीक्षा गरौँ तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौँ समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले भएको छ त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सिर्जनाले सार्थकता पाउने थियो भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौँ नअल्झाउँ किनकि समाजमा टिप्नुपर्ने कैयौँ कथा छन् गाउनुपर्ने कैयौँ गीत छन् तपाईँले नै लडेर ल्याएको नयाँ अव्यवस्थामा पनि सोध्नुपर्ने कैयौँ प्रश्नहरू छन् प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस् प्रकाश सपुत सर्जक दुई हजार अठहत्तर फागुन तिस यसअघि प्रकाश सपुतले पीर गीत सार्वजनिक हुनु अगाडि ट्विट गर्दै भनेका थिए ह्या यस्तो गीतहरू गाउँदिन बनाउँदिन भन्छु तर फेरि कसो कसो सिर्जनाहरू उतै मोडिन्छन् थाहा छैन म निराशावादी हो कि हामी बाँचेको समय र परिवेश निराशाजनक हो फागुन सत्ताइस शुक्रबार साँझतिर पीर उनको अर्को एउटा ट्विटले यो, यो गीतमा विवाद आउन सक्ने पहिले नै अनुमान गरेको देखिन्छ प्रकाश सपुतले ट्विटमा भनेका छन् अक्सर हामी उत्तरको प्रतीक्षा गर्छौँ कस्तो होला के होला तर यसपालि तपाईँले एउटा प्रश्नको प्रतीक्षा गर्नुपर्ने भएको छ किनकि पीर एउटा सिर्जना एउटा गीत र एउटा भिडियोको साथसाथै एउटा प्रश्न पनि हो बेजोड प्रश्न प्रतीक्षा गर्नु होला